बेला छँदै मेला बैशा छँदै लाहुर भन्ने बुढापाकाको उखान उखान मात्रै होइन घल्याङ नगरपालिका एक धाङलिङ स्याङ्जाका चन्द्रकाण्ड भण्डारी अहिले सोही उखानलाई आत्मसात गरी व्यावसायिक रूपमै केरा खेतीतर्फ जागरुक हुँदै आएका छन् सुरुमा रोजगारीको सिलसिलामा दुई सालमा भारतको पुनः पुगेका भण्डारी पैँतिस वर्ष भारतमै बिताए उमेर ढल्किन लागेसी नेपाल आएर पुरानै कृषि पद्धतिबाट काम गरिरहेका थिए दुई हजार सतहत्तर सालबाट भने व्यावसायिक रूपमै केरा खेती गर्दै आएका छन् करिब आठव रोपनी जग्गामा केरा तथा अन्य बाँझो जग्गामा काउली तथा मुलाफालाई बिक्री गर्दै आएका छन् विदेशिएका युवालाई आफूले कृषि कर्ममा सफलता हासिल गरी युवाको ध्यान कृषिमा लोभ्याउने भण्डारीको सोच छ मैले खास माफैलाई भन्दा पनि अरूले पनि यसरी भइदियो भने अरूले पनि सिक्छन् र हाम्रो गाउँभरि केरा लगाएर केरा पकेटै बनाउँला भन्ने मनको धोको हो युवाहरूले पनि गराउन् भनेर म परेको यसमा अहिले भण्डारीका चारवटा हाटे ट्र्याक्टर छन् भने त्यही ट्र्याक्टरको कमाइबाट परिवार पाल्दै आएका छन् स्थानीय पालिकाले कृषि गर्ने वास्तविक कृषक पहिचान गरी ठाउँअनुसारको कृषि खेतीलाई अगाडि ल्याउन सक्ने हो भने अवश्य कृषिबाट घाटा हुँदैन भन्ने विश्वास भण्डारीमा रहेको छ जसरी चन्द्रकान्त भण्डारीले अर्काको देशमा गएर विदेशीभन्दा आफ्नै देशमा केही गरौँ भनेर यसरी केरा खेती गरेर प्रगति गर्नुभएको छ त्यसै गरी हरेक क्षेत्रमा सबैले बुझेर आफ्नो ज जति ज जग्गा जमिन छ त्यसमा काम गर्न सक्ने हो भने अवश्य पनि दुई छाक खानको लागि विदेशको मुख ताक्नुपर्ने अवस्था आउने थिएन कृषि टेलिभिजनको लागि स्याङ्जाबाट हिमाल नेउपाको रिपोर्ट